नमस्कार, म संजय ठकुरी भारतीय गोर्खा अल्पसंख्यक मञ्चको अध्यक्ष साथै मसँग हुनुहुन्छ केन्द्रीय समितिको सदस्य कार्यकारी सदस्य अमर सिंह भाइ र आज यस च्यानलको माध्यमबाट हजुरहरूको समक्षमा आएको छौं है। र विशेष गरी के छ भने अस्ति हाम्रो 19 तारिक 8 महिना तपाईको 2021 हाम्रो यो भारतीय गोर्खा माइनोरिटी फोरमको हामीले स्थापना गरेर आज सम्ममा हामीले धेरैवटा कार्यक्रमहरूलाई अगाडि बढाएर चाहिँ हामीले सरकार समक्षमा भारतीय गोर्खाहरूको समस्या र जुन चाहिँ पीडित अवहेलित भएको छ त्यो विषयमा हामीले सरकार समक्षमा हामीले यो माइनोरिटी फोरमको तर्फबाट हामीले पत्रचार गरेर हामीले सरकारलाई जनाइसकेको छौँ है। र धेरैवटा विषयहरू छ, धेरैवटा मुद्दाहरू छ र अब यो मुद्दाहरूलाई अगाडि ल्याएर अब जनता समक्ष राख्दाखेरि यहाँनिर अब बताएर पनि बताइ नसक्ने स्थिति छ। र जबसम्म हामीले हाम्रो भारतमा बस्ने गोर्खाहरूको परिस्थिति, हाम्रो अवस्थालाई जबसम्म सरकार समक्ष हामीले जबसम्म बुझाउँदैनौँ, हामी भारतीय गोर्खाहरू चाहिँ हामी नेपालबाट आएको होइनौँ भनेर जुन चाहिँ हामीले बुझाउँदैनौँ, तबसम्म हामीलाई विदेशीको लान्छना लागि नै रहन्छ भन्ने हाम्रो छ है। र हामी 1800 शताब्दी अथवा भारतको जुन चाहिँ भारत आजाद हुनुभन्दा अगाडि कति सय वर्ष अगाडि हामी जमिनसँगै आएर भारतमा हामी बस्दै आएको हामी गोर्खाहरूलाई आज 1950 जुन सन्धिले जुन चाहिँ एउटा हामी चाहिँ नेपालीबाट आएको के अरे हामी नेपालबाट आएको नेपालीहरू हो र उनीहरूले भारतमा एउटा जुन चाहिँ नेपाल र भारत 1950 जुन चाहिँ सन्धिले आउजाउ गर्न सक्छ भने जुन एउटा विवाद उसमा मुछिएर चाहिँ हामीलाई राखिएको छ। तर हामीले चाहिँ कतिपय राजनीतिक भूलहरूको कारणले गर्दाखेरि इतिहास लेख्ने जति विदहरूको हामी नेपालबाट आएको भन्ने कतिवटा इतिहासमा लेखिएको हुनाले आज हामीलाई 1950 सन्धिले हामीलाई मुछिरहेको छ है। र हामी भारतीय गोर्खाहरू चाहिँ भारतको जमिनसँगै आएको कुराहरू हो। र अस्ति हाम्रो सेक्रेटरी जेनेरल श्री गौतम कालीकोटीज्यूले पनि 19 तारिकको दिन पत्रकार सम्मेलनद्वारा यो विषयमा त धेरैवटा कुरा राख्यो, मैले बताइरहनु पर्दैन है। र हिजो छोडी अस्तिको दिन पनि एउटा भिडियो हामीले गौतम छेत्रीज्यूको एउटा अन्तर्वार्ता हामीले भिडियोमा हामीले अपलोड गरेको छौँ, पोस्ट गरेको छौँ हामीले, किनकि 19 तारिक भनेको हामी भिडियोमा प्रत्येक उसमा चाहिँ म्यासेज गर्दै हामी जान्छौँ भनेर म्यासेज गर्दा। र अहिले अब हाम्रो विशेष गरी यहाँनिर सरकार समक्षमा जुन चाहिँ अस्ति हामीले 19 तारिक जुन चाहिँ हाम्रो स्थापनाको दिन हामीले राष्ट्रपति, प्रधानमन्त्री, के अरे गृहमन्त्री र तपाईँको के अरे अल्पसंख्यक मन्त्रीलाई हामीले पत्रचार गरिसकेको थियौँ र बाँकी जति पनि गर्नुपर्ने पत्रचारहरू गर्नुपर्ने हाम्रो मेलबाट चाहिँ हामीले सबैलाई पठाइसकेको छौँ। र मेलबाट पठाइसकेको हुनाले गर्दाखेरि चाहिँ त्यसको अब हार्ड कपी हामीले कतिपय हार्ड कपी अहिले मेरोमा करिब करिब तपाईँको यो 14-15 चिठी मेरोमा छ, तपाईँको 15 चिठी अब यो आज हामी पठाउने काम गर्दैछौँ कि यो यसमा दुई प्रकारको चिठी छ। एउटा चाहिँ हामीलाई भारतीय गोर्खाहरूलाई चाहिँ माइनोरिटीको अधिकार मान्यता दिनुपर्छ भन्ने एउटा जुन चाहिँ हामीले अस्ति 19 हामी जुन चाहिँ चिठी पोस्ट गर्यौँ त्यसको हार्ड कपी सम्बन्धित निकायतिर हामीले पठाउँदैछौँ र यो तपाईँको अनरेबल एमपी राज्यसभा शान्ता छेत्रीलाई एउटा हाम्रो यो चिठी हामीले आज रेडी गरेको छौँ है। अनरेबल एमपी अफ सिक्किम श्री इन्द्रहाङ सुब्बाज्यूलाई हामीले एउटा यो चिठी गरेको छौँ, रेजिस्टर रेडी हामी गर्नु जाँदैछौँ तपाईँको। र अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गाल सुश्री ममता ब्यानर्जी म्याडमलाई पनि हामीले यो पठाउँदैछौँ रेजिस्टर रेडी गरेर। र तपाईँको जुन तपाईँको
अनरेबल मिनिस्टर अफ होम अफेयर्स यो अमित शाहज्यूलाई हामीले यो चिठी पठाउँदैछौँ. अर्को चिठी हो, यो अर्को चिठी हो, यसको विषयमा म अहिले आउँछु तपाईँको. र यो अनरेबल एमपी दार्जिलिङ राजु विष्टज्यूलाई पनि हामीले यो पठाउँदैछौँ है. र अनरेबल एमपी अफ दार्जिलिङ श्री राजु विष्ट, यो अर्को चिठी, दुईवटा चिठी छ उहाँको नाममा है. र टु द अनरेबल चिफ मिनिस्टर अफ सिक्किम प्रेम सिंह तामाङज्यूलाई पनि हामी यो दुईवटा चिठी, उहाँलाई पनि दुईवटा चिठी पठाउँदैछौँ रिगार्डिङ दुईवटा पोइन्ट लिएर, दुईवटा विषय लिएर प्रेम सिंह उसलाई दुईवटा पठाउँदैछौँ. र अनरेबल एमपी अफ सिक्किम श्री इन्द्रहाङ सुब्बा ल ज्यूलाई पनि हामीले दुईवटा चिठी पठाउँदैछौँ. र अनरेबल मिनिस्टर अफ एफेयर्स श्री जोन बारलाई, जोन बारलाई पनि हामी पठाउँदैछौँ यो. र अनरेबल एमपी राज्यसभा शान्ता क्षेत्रीज्यूलाई हामीले यो दुईवटा चिठी पठाउँदैछौँ. र यहाँ दुई प्रकारको चिठी हामीले उस गरेको छौँ, किनकि हामीले प्रेस कन्फरेन्स गरेर बताइरहने एउटा समयको अभावले कतिवटा यो छुट्टीहरू कृष्णाष्टमीमा कतिवटा अवसरले गर्दाखेरि हामीले समय मुताबिक उहाँहरूलाई हामीले अस्ति मोहरमहरूको गर्दाखेरि शनिबार आइतबार परेकोले गर्दाखेरि हामीले चिठी पठाएनौँ. र यो करिब आज 14-15 चिठी मसँग परेको छ र आज हामी यसलाई पोस्ट गर्दैछौँ र तपाईँहरूलाई देखाउँदैछु यो. र किनकि काम अथेन्टिक कराएर मात्रै हुँदैन, दार्जिलिङमा बसेर कराएर मात्रै हुँदैन, हाम्रो गोर्खाहरूको अवस्था के स्थिति छ, भारतभरि कसरी उस गर्नुपर्छ, यो विषयमा चाहिँ सरकार समक्ष चाहिँ हामीले बारम्बार जनाइरहनुपर्छ. र यो अब प्रत्येक हामीले भनेको थियो 540 सांसदहरू एमएलएहरू सबैलाई हामी भारतको सबै मुख्यमन्त्रीहरूलाई हामी पत्रचार गर्छौँ आउने दिनहरूमा भनेर हामीले तपाईँहरूलाई अस्ति हामीले प्रेस गिल्डबाट हामीले बताएको थियौँ. र आज अहिले हाम्रो अमर भाइहरू गएर यो उसलाई रजिस्टर एडी गरेर हामीले एड्रेसहरू सबै कलेक्सन गरेर रजिस्टर एडी गरेर हामीले यो चिठीहरू चाहिँ तयार पारेको छौँ. र अब एउटा कुरा, यहाँ दुई प्रकारको कुरा छ. एउटा चाहिँ के हो भन्दाखेरि राज्यसभा भारतीय गोर्खाहरूलाई चाहिँ अल्पसंख्यक माइनोरिटीको ल्याङ्ग्वेस्टिक माइनोरिटी भाषिक अल्पसंख्यकमा हामीलाई अधिकारमा चाहिँ हाल्नुपर्छ र संविधानको मुताबिक हामीलाई भारतको एउटा अल्पसंख्यक उसमा हामीलाई हाल्नुपर्छ भन्ने एउटा हाम्रो माग हो. र अहिले जुन चाहिँ केन्द्र सरकारले जुन पिपिएस पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ एउटा खेस्रा तयार गर्दैछ, त्यसमा चाहिँ हामीले बारम्बार भन्दैछौँ अलग राज्य प्लस युटी अथवा कुनै पनि सरकारले दिन्छ, कुनै क्षेत्रलाई पनि सरकारले मानिलिन्छ भने त्यसलाई त हामी स्वागत नै गर्छौँ, किनकि सरकारले एउटा गोर्खा जातिको हितमा नै दिएको हुन्छ. तर त्यो जुन चाहिँ युटी अलग राज्य गोर्खाल्यान्ड सिक्स सेड्युल सबै उस गरेर चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण भारतभरि बस्ने गोर्खाहरूको एस्पिरेसन आकाङ्क्षा चाहिँ पुरा कहिले पनि हुँदैन. कारण किनकि भारतीय गोर्खाहरू चाहिँ दार्जिलिङ डुवर्स र तराईमा मात्रै बस्ने होइन, सर्वभारतीय स्तरमा आफ्नो आफ्नो जग्गामा त्यहाँनिर आफ्नो आफ्नो घर बनाएर बसेको छ, अल्पसंख्यक उसमा के अरे समुदायमा भएर चाहिँ गोर्खाहरू बसेको छ. र आज जुन चाहिँ नेपाली भाषा बोल्ने हाम्रो जति पनि गोर्खा समुदाय र गोर्खा भाषा बोल्ने जति पनि गोर्खा समुदायहरू छ प्रत्येक राज्यमा बसेको हुनाले गर्दाखेरि हामीले केन्द्र सरकारलाई चाहिँ हामीले के निवेदन अपिल गर्दैछौँ भन्दाखेरि हामीलाई चाहिँ तपाईँहरूले माइनोरिटीको एउटा अधिकार दिएर जसरी भारतमा बस्ने सम्पूर्ण अरू माइनोरिटी कम्युनिटीहरूले जुन चाहिँ सहुलियत पाएको छ त्यो सहुलियत चाहिँ हाम्रो गोर्खाहरूले पनि आउने माइनोरिटी उसबाट पाउनुपर्छ भनेर हामीले अगावै हामीले केन्द्र सरकार सम्बन्धित निकायहरूतिर हामीले पत्रचार गरिसकेका छौँ र आज पनि गर्दैछौँ. र यो हाम्रो कन्टिन्यू प्रोसेस हामी चलाइ नै रहेको हुन्छौँ र तपाईँहरूलाई अवगत गराउँदै जान्छौँ कि हामीले कुन कुन विषयमा चाहिँ हामीले उस गरेर मुद्दा उठाउँदैछौँ. र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर अहिले हामीसँग धेरै प्रकारको मुद्दाहरू आएको छ, धेरै प्रकारको भारतमा बस्ने गोर्खाहरू आज हाम्रो यहाँनिर दार्जिलिङबाट जुन चाहिँ आफ्नो यहाँ जग्गामा काम नपाएर जुन प्रकारले बाहिर अरू राज्यमा गएर जुन प्रकारको एउटा काम गरिरहेको छ, त्यहाँनिर जुन प्रकारको दुःख कष्ट पाइरहेको छ, एकदम उनीहरू अवहेलित शोषण भइरहेको छ, त्यो विषयहरूमा पनि हामी भोलि अथवा पर्सिको दिन तपाईँहरूलाई हामी अवगत गराउँछौँ. किनकि धेरैवटा राज्यबाट काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जुन प्रकारको एउटा प्रेसर, जुन प्रकारको एउटा शोषण भएको छ त्यो विषयमा अहिले हामीले जुन चाहिँ यो हाम्रो यो जुन चाहिँ भारतीय गोर्खा
अल्पसंख्यक मंच को जो हम हेल्प डेस्क जो हम शुरू कर औपचारिक रूप में हमी भोलि एक दुई दिन में हम कमिटी बनी तो कमिटी को मध्यम द्वारा वहां भारत में जति जुन राज्य में जो प्रकार के अवहेलित पीड़ित हेलित भर जो प्रकार के शोषण कर जो प्रकार बस को उन्हीं तो जगह बट घर फर्किने न सी हम क्या आकर्षण कराचो कारण दुई तीनवटा केस तो अलरेडी झारखंड में जुन भएको घटना दुखलाग्दो घटना आज दुई दुई वर्ष तीन तीन वर्ष काम गराएर तलब नदिकन एउटा नोकर जस्तो बनाएर राखेर स्कूल को एउटा टीचरहरुलाई त्यत्रो पढेको हाम्रो भाई बहिनीहरुलाई त्यसरी तलब नदी नदी काम गराएर त्यस्तो कतिवटा समाधानहरु हाम्रो श्री सेक्रेटरी जनरल गौतम कालीकोटले झारखण्ड हुनुहुन्छ उहाँ त्यसको र उहाँसँग सम्पर्क राखेर यो कतिवटा विषयमा उहाँले समाधान गर्ने कोसिस गरिरहेको छ है र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ मेरो तपाईको मेन हामीले यो भारतीय गोरखा माइनोरिटी फोरम को पक्षबाट एउटा हामीले हिजो एउटा नया चिठी हामीले बनाएको छौ यो चिठी को प्रतिलिपि हामी प्रेसलाई पनि दिन्छौ र सम्बन्धित मुख्यमन्त्री केरे तपाईको प्रधानमन्त्री प्रसार प्रसारण मन्त्री होम डिपार्ट को अमित शाह जीलाई माननीय क्याबिनेट मन्त्री अमित शाह जी सबै डिपार्टमेन्टलाई चाहिँ हामीले पठाएर इवन सिक्किमको मुख्यमन्त्री सांसद दार्जिलिङ सांसद राज्यसभा सांसद शान्ता क्षेत्रहरु सबैलाई हामीले यो चिठी एउटा हामीले पठाएको छ कारण किन भन्दा यो चिठी चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ पेन्डेमिक जुन चाहिँ कोभिड 19 को एउटा उसले गर्दाखेरि जुन चाहिँ दिल्ली बट अल इंडिया रेडियो नेपाली भाषा में एउटा समाचार प्रसारण हुन्थ्यो है समाचार प्रसारण हुन्थ्यो तर त्यो समाचारलाई चाहिँ दिल्ली बाट चाहिँ बन्द गरेर चाहिँ आज सिक्किम को राज्य सम्म मात्र सीमित रहेको छ सिक्किम राज्य में स्थानान्तर गर्यो आज दिल्ली में सब उर्दू हिंदी सब उस अरु जुन चाहिँ ल्याङ्ग्वेजहरु जति पनि छ काश्मीरी जति पनि उसहरु छ भारत में उस गर्ने मान्यता पाएको भाषा उसमा सब भाषा में प्रसारण भइरहेको छ तर नेपाली भाषा को जुन चाहिँ प्रसारण चाहिँ आज बन्द गरिएको छ र त्यो सिक्किम में सार हाम्रो भनाइ के छ भन्दाखेरि पहिला हामीले सुन्थ्यौं आकाशवाणी खरसाङ स्थानीय आकाशवाणी गान्तोक आकाशवाणी गुवाहाटी आकाशवाणी दिल्ली आकाशवाणी दिल्ली भनेर हामीले अल इन्डिया रेडियो भनेर आफ्नो आफ्नो एउटा क्षेत्रबाट हामीले स्थानीय समाचार हामी सुन्ने गर्थ्यौ र अल इन्डिया रेडियोबाट बेलुका 7:30 बजे एउटा जहिले पनि प्रसारण हुन्थ्यो एउटा नेपाली भाषामा प्रसारण हुन्थ्यो समाचारहरू र त्यो समाचारहरू हाम्रो भारतमा बस्ने गोर्खा दाजुभाइहरू जति पनि सैनिकमा जुन चाहिँ बोर्डरमा बसेर जुन चाहिँ उस गर्ने उहाँहरूको लागि कतिवटा कार्यक्रमहरू कतिवटा समुदायहरूले त्यो अल इन्डिया रेडियोबाट धेरैवटा समाचारहरू स्थानीय समाचारहरू राष्ट्रिय समाचारहरू सुन्ने गर्थ्यो तर अहिले अचानक त्यो कुरालाई चाहिँ बन्द गरेर चाहिँ आज सिक्किममा एउटा सारेर चाहिँ सिक्किममा उस गरेको छ र यो विषयहरूमा आज पहाडको सिक्किमको प्लस आसामतिर बस्ने सबै हाम्रो राजनैतिक पार्टीहरूले चाहिँ यो विषयमा किन बोल्दैन आज यत्रो दिन भइसक्यो है यत्रो दिन भइसक्यो आज नेपाली भाषाबाट जुन चाहिँ प्रसारण हुने हाम्रो समाचारहरूलाई आज सप्रेस दबाएर आज हटाइसक्यो र जुन चाहिँ दिल्लीमा जुन चाहिँ एउटा नेपाली शाखा जुन चाहिँ सरकारको एउटा नेपाली प्रयास गरेको छ यो चाहिँ भारतीय गोर्खाहरूको लागि चाहिँ एकदमै हेलचेक्राई हामीलाई दबाउने कतै विदेशी भाषा भनेर पो किन के हो हामी जान्दैनौ र हामीले यस विषयमा प्रधानमन्त्री के अरे गृहमन्त्री र प्रचार प्रसार मन्त्री है ब्रडकास्ट मिनिस्टरहरू सबैलाई हामीले शान्ता छेत्री राजु सांसद राजु विष्ट एमएलएहरूलाई सबैलाई हामीले मेलद्वारा चाहिँ हामीले चिठी पठाइसकेका छौँ र हामी यहाँबाट आह्वान गर्छौँ राजु विष्ट शान्ता छेत्री सांसदहरू उहाँहरू जति पनि हुन्छ है सिक्किमको सांसद इन्द्रहाङ सुब्बाज्यूहरू जति पनि हुन्छ सिक्किमको मुख्यमन्त्रीहरू जति पनि हुन्छ पीएस साहबहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो नेपाली भाषा चाहिँ सर्वभारतीय स्तरमा के अरे प्रसारण हुनुपर्छ र अल इन्डिया
दिल्लीबाट पनि यो डिपार्टमेन्ट खोलेर चाहिँ त्यहाँबाट पनि प्रसारण हुनुपर्छ भन्ने यो आवाजलाई चाहिँ तपाईँहरूले के कसो हो आउने दिनहरू खोजी गरेर चाहिँ यो साँच्ची नै बन्द गर्नुपर्ने हो या बन्द गरेको हो या केही यो कोभिड पछि खोलिने हो त्यो विषयमा चाहिँ सांसद महोदय हाम्रो राजु विष्टज्यू शान्ता छेत्रीज्यूहरूले यो लोकसभामा चाहिँ यो विषयमा चाहिँ उठाएर हामीले तपाईँहरू हामीले पत्रचार अलरेडी गरिसकेको छौँ र सम्बन्धित विभागहरूतिर हामीले यो आज हामी पोस्ट गरेर पठाउँदैछौँ र यस विषयमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण गर्दै सर्वभारतीय स्तरमा जुन प्रकारको गोर्खाहरूलाई जुन प्रकारको एउटा अतिक्रमण हुँदैछ जुन चाहिँ हाम्रो भाषाप्रति जुन अतिक्रमण हुँदैछ त्यो भाषालाई चाहिँ बचाउने काम गर्नुपर्छ हामीले आज भाषा बाँचे जाति बाँच जाति बाँचे संस्कृति संस्कृति बाँचे गोर्खाको हाम्रो चिनारी बाँच्छ आज सबै जग्गाबाट भाषा हाम्रो जति पनि हाम्रो लेभलको मान्छेहरू जति पनि नेपाली भाषा बोल्छ तर आउने अरू राज्यतिर त उसको छोराछोरीहरू त नेपाली भाषा बोल्नु बिर्सिसक्यो हिन्दी इङ्ग्लिस र हाम्रो एउटा कम्युनिटीमा के छ भन्दाखेरि हामीले टिभी सिरियलहरू चाहिँ हाम्रो नेपाली सिरियलहरूलाई हामी त्यति ध्यानै दिँदैनौँ नेपाली उसहरूलाई हामी सुन्नै मान्दैनौँ किन हामीले नै हाम्रो भाषालाई अवहेलना गरेको हो या अरूले हामीलाई विस्तारसँगले दबाउने प्रयास गरेको यो चाहिँ एउटा सोच्ने समय आएछ र सम्पूर्ण भारतमा बस्ने गोर्खालाई म यहाँबाट आह्वान गर्छु यो माइनोरिटी फोरम जुन चाहिँ हामीले स्थापना गरेर हामीले जुन चाहिँ यसबाट हामीले धेरैवटा कार्यक्रमहरू लिएर अगाडि बढ्दैछौँ र हजुरहरूलाई सम्पूर्ण सम्बन्धित निकायमा जति पनि उच्च अहोदामा बसेको जति पनि ठुलो ठुलो बौद्धिक जमातहरूले पनि यस विषयलाई चाहिँ पहल अगाडि बढाएर एउटा सामूहिक एउटा आवाज उठाएर हामीले सरकार समक्ष पुगाएर यो जुन चाहिँ हाम्रो जुन चाहिँ नेपाली भाषाबाट जुन चाहिँ प्रसारण हुने जुन चाहिँ समाचारहरू चाहिँ आज बन्द भइरहेको छ आज सिक्किम राज्यसम्म मात्रै सीमित गराएको छ सिक्किम राज्यको मात्रै गोर्खाहरू होइन सम्पूर्ण भारतभरि बस्ने गोर्खाहरू छ आज उत्तराखण्डदेखि लिएर सबै जग्गामा मणिपुर एमपी नागाल्यान्ड नर्थ इस्ट साइड सबै जग्गा त्यो सबै 29 राज्यमा गोर्खाहरूको बसोबास छ एउटा माइनोरिटी उसमा र त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो च्यानलको मार्फतबाट म तपाईँहरूलाई निवेदन गर्छु कि तपाईँहरूले झट्टभन्दा झट्ट यस विषयलाई चाहिँ हाम्रो सांसदज्यू जुन चाहिँ राजु विष्टज्यू र हाम्रो माननीय सांसद राज्यसभाको शान्ता छेत्रीज्यू इन्द्रहाङ सुब्बाज्यू सिक्किम एमपी र हाम्रो मुख्यमन्त्री गोले साहबलाई चाहिँ म विन्ती गर्छु यहाँबाट अपिल गर्छु कि यो जुन चाहिँ अहिले हाम्रो जुन चाहिँ समाचार जुन चाहिँ अल इन्डियाबाट जुन चाहिँ प्रसारण हुने के कारणले बन्द गरियो यस विषयमा चाहिँ झट्टभन्दा झट्ट पहल गरेर त्यहाँनिर सुचारू रूपले र खरसाङबाट गुवाहाटीबाट जुन चाहिँ जति पनि प्रसार हुने र फेरि सुचारू रूपले अझै प्रत्येक राज्यबाट चाहिँ नेपाली भाषाको समाचार स्थानीय समाचारहरू प्रसार हुनुपर्छ भन्दै म यो मेरो सानो छोटो वक्तव्य हजुरबाट बन्द गर्दै हजुरबाट म बिदा लिन चाहन्छु जय गोर्खा जय भारत